dolni się u mnie chłoka na urego i यो चाहिँ विष्णुपादुकाको भन्ज्याङ चोक हो। त्यहाँको लोकेसनहरू चाहिँ यहाँ राम्ररी स्पष्ट राख्नु भएको रहेछ। अनि यो बाटो चाहिँ देखिरहनु भएको छ, यो ट्रकको पछाडि र यो तल्लो बाटो भएर चाहिँ विष्णुपादुका दुईवटा बाटो भएर जाँदो रहेछ। अनि हामीहरू चाहिँ यस ठाउँबाट अब ब्लग सुरु गर्दैछौँ अगाडिको। अनि यो साइडमा यतापट्टि चाहिँ देख्नु भएको छ, यसो जाने उकालोपट्टि चाहिँ यो भनेको चाहिँ ब्रिटिस मेमोरियल पार्कतिर जाने बाटो, त्यो चाहिँ हामीले अलरेडी भिजिट गरिसकेका छौँ। अनि त्यसै गरेर यहाँ गणेश भाइ पनि ब्लग गर्दै हुनुहुन्छ। त्यस पछाडि चाहिँ अब यस्तो यो बाटो देख्नु भएको छ, यो चाहिँ धरानतिर जाने बाटो हो, यो चाहिँ धरानतिर जाने बाटो हो, देखिरहनु भएको छ। अनि अब त्यस पछाडि अब हामी अगाडि ब्लग कन्टिन्यू गर्नेछौँ। यो बाटो चाहिँ अब माथिल्लो बाटो भएर हामी जाँदैछौँ। यो माथिल्लो बाटो हो, सानो बाटो हो पनि यहाँ चाहिँ राम्रै व्यवस्थाहरू बनाउनु भएको रहेछ। यो बाटो भनेको चाहिँ विष्णु पादुका मन्दिर जाने बाटो हो। यदि तपाईँहरू आउनुभएको छैन भने तपाईँहरूले यो दृश्यलाई हेर्नुहोस्, सायद तपाईँहरूलाई हेल्पफुल हुन्छ अनि तपाईँहरूलाई सहज पनि हुन्छ। यो ठाउँमा यो बाटो चाहिँ नछोडी जानुहोस् अगाडि, यहाँ भत्किएको पनि रहेछ यो बाटोमा। अनि एकदमै सुन्दर छ यहाँको हरियालीहरू। यो ठाउँमा चाहिँ आउँदाखेरि चाहिँ मलाई लेफ्ट साइडतिर आए जस्तो पनि अनुभव भयो, किनकि एकदमै शीतल हावा, चिसो हावा चलिरहेको थियो है यो ठाउँमा। अनि अगाडि बढ्नुहोस्, यसै गरेर हामी जानेछौँ अगाडि खोलासम्म। खोलाबाट अलिकति पारिपट्टि उकालो जानुपर्नेछ। अनि यहाँको दृश्यहरू तपाईँलाई म देखाइरहेको छु। अगाडि बढ्नेछौँ अनि यहाँहरू घुम्ती देख्नुभएको छ, पारि साइडमा देख्नुहुन्छ बस्तीहरू पनि, सानोतिनो बस्तीहरू। यहाँ खेतीहरू पनि लगाइएको रहेछ धानहरूको। अझै अगाडि बढ्नेछौँ। हाम्रो लगभग यात्रा भनेको भन्ज्याङबाट चाहिँ आधा हुन लागेको छ। अनि यहाँ देखिरहनु भएको छ अति नै सुन्दर यो भ्यू, यहाँको वरिपरिको हेर्नुहोस्, अति नै सुन्दर भ्यू रहेछ। यो दृश्य हेरेर तपाईँलाई कस्तो लाग्यो? स्विजरल्यान्डभन्दा चाहिँ हाम्रो देश पनि कमीको देश होइन, कमको होइन। अनि यति सुन्दर देशमा हामी बसोबास गर्ने हामी एउटा नागरिक हौँ। अब यहाँ चाहिँ हामीहरू खोला छेउमा पुग्न लागिरहेको छौँ। हाम्रो चाहिँ आधाभन्दा पनि अलिकति बढिसकेको छ यात्रा। अब खोला पारीबाट चाहिँ यसो उकालो थोरै हल्का उकालो जानुपर्ने हुन्छ। यो विष्णु पादुका मन्दिरको साइडको बाटो हो। अब लगभग हामीहरू यो बाटो भएर पुग्नै लागिरहेको छौँ। अनि तपाईँहरूलाई देख्नुभएछ बाटोहरू चाहिँ अब कच्ची छ, यो ठाउँमा पुग्नलाई रहेछ। अनि कच्ची भए पनि अब बिस्तारै हामी यहाँ यात्रामा अगाडि बढ्दैछौँ। तपाईँहरू पनि यो बाटो यदि हिँड्नु भएको छ भने पक्कै पनि यो दृश्य देखेर तपाईँहरूलाई पनि त्यो तपाईँको यात्रा पनि याद भयो होला। अब हामीहरू लगभग आइपुग्नै लागिरहेको छौँ यो ठाउँको मन्दिरको अगाडि पनि। यहाँ चाहिँ अब हामी देखिरहनु भएको छ यो दृश्यलाई, आई होप तपाईँहरू इन्जोय गर्नुहुन्छ भनेर। हामीहरू यो ठाउँमा आइपुग्यौँ अनि यो दृश्यहरूमा चाहिँ हेर्नुहोस् है, यो घरहरूमा चाहिँ यहाँ चाहिँ जो हुनुहुन्छ आउनेहरूले चाहिँ यहाँ बसोबास गर्न पकाउन खान पाउनु हुँदो रहेछ। यो बाटो भनेको चाहिँ यहाँको मन्दिर जाने बाटो हो। तर यो मन्दिर जानुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ दाहिनो साइडमा चाहिँ झोलुङ्गे पुल रहेछ, जसले गर्दाखेरि चाहिँ झोलुङ्गे पुलतिरको पनि यो दृश्यलाई चाहिँ म लिने विचार गरिरहेको छु। माथि गणेश भाइले पनि उहाँ लिँदै हुनुहुन्छ। अनि त्यस भएको कारणले चाहिँ यो खुड्किलाहरू अगाडि बढ्दैछौँ। आउनुहोस्, तपाईँहरूलाई पनि यो ठाउँको म दृश्य देखाउनेछु। यदि तपाईँहरू यो ठाउँमा भिजिट गर्नुभएको छैन भने, यदि गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई हेल्पफुल पनि रहनेछ यो ठाउँको यो दृश्यहरू। यो पुलको साइडतिर चाहिँ यसो दाहिनातिर जानुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ पहिलोचोटि हो यो ठाउँमा, म कहिले पनि गएको थिइनँ, तर आज समय भयो जसको कारणले चाहिँ यहाँ हामी आएका छौँ।
यो झोलुङ्गे पुलमा चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो गणेश भाइ पनि आफ्नो ब्लगलाई चाहिँ कन्टिन्यू गरिरहनु भएको छ पुलको बिचमा। म चाहिँ थिएर यो झोलुङ्गे पुलको माथिबाट चाहिँ तलको यो भागहरूलाई हेर्दैछु, अनि धेरै समयको अन्तरालमा यो पनि अब भिजिट गर्ने समय भयो। यो झोलुङ्गे पुल चाहिँ यसको हाइट चाहिँ अलिक धेरै माथि नै रहेको मलाई चाहिँ त्यस्तो फिल भयो, किनकि धेरै समयको अन्तरालमा होला यो झोलुङ्गे पुलको भिजिट गर्न पाएको। अनि म यतिखेर चाहिँ यो झोलुङ्गे पुल माथिबाट चाहिँ यहाँको नजिकको यो यति सुन्दर यो दृश्यलाई आफ्नो यहाँ क्यामेरामा क्याप्चर गर्दैछु, तपाईँहरूले पनि देखिरहनु भएको छ। यो झोलुङ्गे पुलबाट चाहिँ दाहिने साइडमा यसो तल हेर्दाखेरि चाहिँ ब्लू कलरको देखिरहनु भएको छ, त्यहाँ बाटो छ, सानो बाटो, पैदल यात्रा गर्ने मानिसहरूलाई यो बाटो भएर हिँड्दाखेरि चाहिँ अप्पर झट इमर्जेन्सी पर्दाखेरि एउटा बाथरुमको पनि यहाँ व्यवस्था गरिएको रहेछ। यो चाहिँ अति नै हेल्पफुल छ, किनकि तपाईँ हामी जो कोही पनि यो बाटो भएर हिँड्छौँ भने हामीलाई अप्पर झट पर्दा बाथरुमहरूको चाहिँ हामीले यहाँ प्रयोग पनि गर्न पाइने रहेछ भनेर यो पनि मैले यसलाई पनि क्याप्चर गरेको छु। राम्रो लाग्यो, अति नै मान्छेलाई हेल्पफुल एउटा कार्य पनि यो बाटोमा भएको रहेछ। अनि यो झोलुङ्गे पुलले चाहिँ पारिपट्टि र अनि वारिपट्टि जति पनि यहाँ बसोबास गर्दै आउनुभएको छ उहाँहरूलाई चाहिँ पारि जानु अनि वारि आउनमा चाहिँ धेरै ठुलो सहयोग पुगेको छ, किनकि यसले चाहिँ छिटो समयमा चाहिँ आफ्नो यात्राहरू उहाँहरूले पुरा गर्न सक्नुहुन्छ। यहाँ यसरी सानो भए पनि पानी बगेको देख्दाखेरि अनि यहाँको यति सुन्दर यहाँको यो दृश्य देख्दाखेरि मलाई चाहिँ आफ्नो बचपनको याद आयो, आफू सानो छँदाको अनि आफ्नो गाउँघरको याद आयो। मलाई लाग्छ तपाईँहरूलाई पनि यो दृश्य देखेर यो भ्यूलाई देखेर अनि यो खोला सानो खोला बगेको देखेर तपाईँहरूलाई पनि आफ्नो हिजो बितिगेका बचपन अनि बाल्यकाल अनि तपाईँहरूको आफ्नो गाउँघर आफ्नो होम टाउन पक्कै पनि तपाईँहरूलाई पनि याद आउन सक्छ र यो दृश्य अति नै सुन्दर छ। यहाँहरूले आई होप तपाईँहरूले इन्जोय गर्नुहुन्छ भनेर आशा पनि लिएको छु। हामीहरू चाहिँ अति नै भाग्यशाली छौँ किनकि यति सुन्दर ठाउँ अनि यति सुन्दर देशमा जहाँ हामी बसोबास गर्न पाएका छौँ। बोकाको शिरमा चाहिँ गणेश कुण्ड सीता आश्रम सीता पोखरी भन्ने चाहिँ उहाँसम्म यो पोका गोखबाट जल निस्किएको हुनाले पोका नआउने बिचबाट आएको जल यो जल बोकाबाट निस्केको जल बोकामै गौमुखी गौमुखी गाईको थुनबाट पानी झरेको हुनाले पोका गौमुखी भने बोकाको उसी यो चाहिँ भित्रपट्टि भाग हो, यहाँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ खै तर्पणहरू गर्ने एरिया अरे भनेर भन्नुभएको छ, अनि उहाँ यहाँको यो मन्दिर रेखदेख गर्ने मान्छे चाहिँ उहाँले भन्नुभएको छ कि यहाँ चाहिँ झरना छ भनेर, अनि त्यसको कारणले चाहिँ हामी अगाडि बढ्दैछौँ, यो झरनाको तरफ जाँदैछौँ। झरना चाहिँ पर देखिएको छ, झरना चाहिँ नाम मात्र हो जस्तो छ, अलिक सानो जस्तो लाग्यो पानीको यहाँको यो दृश्य चाहिँ। यहाँ चाहिँ यसरी बनाइएको रहेछ, यहाँ पनि मान्छेहरू चाहिँ आवाज बस्ने खाने अनि पकाउने जो तीर्थयात्रीहरू हुनुहुन्छ उहाँहरूको लागि यहाँ व्यवस्था पनि बनाइँदै रहेछ, थुप्रै बन्दै पनि रहेछ यो ठाउँमा। अनि यहाँ चाहिँ देख्नुहुन्छ योलाई चाहिँ झरना भन्नुहुँदो रहेछ भन्नुभएको थियो उहाँले, अनि हामी चाहिँ यहाँको यो चाहिँ झरना रे, यहाँ चाहिँ जो तर्पण गर्ने एरिया चाहिँ यो रहेछ। अनि अब चाहिँ हामी यहाँबाट फिर्न लागिँदैछौँ, अब फिर्दैछौँ, यहाँ गणेश भाइ अगाडि हुनुहुन्छ। हामी चाहिँ अब यहाँको आजको हाम्रो ब्लग यहीँबाटै अन्त्य गर्नेछौँ। यो मन्दिरबाट चाहिँ हामी अब यहाँबाट निस्केर बाहिर आउनेछौँ,
देखिरहनु भएको छ यहाँ सिँढीहरू माथि हामी चढ्दै छौँ अनि साँझ हुन लागेको छ समय अब यो चाहिँ भनेको तपाईँको तल्लो बाटो आएको छौँ हामी तल्लो बाटो भएर आएको छौँ यो दृश्य देखिरहनु भएको छ यहाँ चाहिँ पानी अब पानी भएर चाहिँ अब बाइकले जानुपर्नेछ अगाडि हामीले सो थ्याङ्क यू सो मच साथ दिनुभएकोमा है प्लिज डोन्ट फर्गेट लाइक कमेन्ट सेयर थ्याङ्क यू सो मच सी यू नेक्स्ट ब्लग